नमस्कार सेलेब्स टकको पर्खाइमा रहनुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु म अनिल आज कार्यक्रम सेलेब्स टकमा हुनुहुन्छ एकजना चर्चित लेखक जसले चर्चित पुस्तक समर लभ लेख्नुभएको थियो उहाँसँग आज कुराकानी गर्न चाहन्छु उहाँ हुनुहुन्छ सुबिन भट्टराई स्वागत छ तपाईँले कार्यक्रममा धन्यवाद अनिलजी तपाईँ आजभोलि कहाँ व्यस्त हुनुहुन्छ आजभोलि म एउटा समर लभ जुन जसरी हिट भयो त्यो किताबकै अर्को सिक्वल लेख्ने तयारीमा म थिएँ विगत केही समयसम्म र त्यसको सिक्वल लेखेर तयारी भइसकेपछि अब त्यसको अन्तिम स्वरूप दिँदैछु र यो सम्भवतः असारको अन्त्यतिर ल्याउने प्रयासमा अलिकति तल्लीन छु म त्यसमा जुटिरहेको छु अहिले त्यो समर लभको सफलतापछि हजुर ल्याउँदै हुनुहुन्छ हजुर कतिको आशावादी हुनुहुन्छ आशावादी निश्चय पनि हुनैपर्छ किन भन्दाखेरि किताबभन्दा पनि किताबका पाठक बढी भयो भन्नेमा भन्ने मेरो तर्क रहेको छ कि एउटै किताब धेरैजनाले पढेको अथवा चाहिँ विभिन्न एफएम स्टेसनहरूबाट पनि बजेको हुनाले किताबभन्दा पनि किताबका पाठक धेरै बढे र त्यसको त्यो अनुरूप नै किताबले अलिक बढी सफलता योभन्दा समरलभन्दा पनि बढी सफल हुन्छ भन्नेमा म आशावादी छु तपाईँ लेखक हुनुहुन्छ लेखक हुनुभन्दा अगाडिको जीवनको बारेमा केही चर्चा गरौँ तपाईँको बाल्यकालको बारेमा केही भनिदिनुहोस् यस्तो कुरा भनिदिनुहोस् जसले गर्दा दर्शकहरूलाई प्रेरणा दिनुहोस् वास्तवमा बाल्यकालमा केही बाल्यकालकै कुरा गर्दाखेरि साहित्यप्रति अलिकति रुचि पहिल्यैदेखि थियो लेख्ने कविताबाट सुरु गरियो त्यस पछाडि एसएलसी पास गरेपछि भनौँ त्यस बेला मलाई साहित्यतिर अलिकति मेरो इन्ट्रेस्ट बढी थियो त्यतातिर आउन खोजेँ पनि तर अलिकति भनौँ न त्यति बेलाको समयमा साहित्यतिर लागेर अलिकति पुग्दैन भन्ने खालको समय थियो र त्यो हुनाले साइन्स पढेँ मैले इन्भाइरोमेन्टल साइन्समा मास्टर्स डिग्री गरेँ त्यस पछाडि 67 सालमा एकैचोटि मेरो पुस्तक पहिलो पुस्तक कथाकी पात्र आइपुग्यो र त्यस पछाडि भनौँ न 69 सालमा समरलभ आयो मैले चाहिँ भन्दाखेरि बाल्यकालदेखि नै अलिकति पढ्ने लेख्ने यो सोख मेरो थियो त्यो केही समयको लागि लुप्त भयो र पछि पुस्तकको रूपमा आइसके पछाडि चाहिँ त्यो एकैचोटि प्रफुटन भयो भन्नुको माने के भने मान्छेमा प्रतिभा छ भने त्यो कुनै न कुनै बेला समयको अनुकूल हेरेर त्यो प्रस्फुटन हुँदो रहेछ मैले आफ्नो व्यक्तिगत जीवन मलाई जीवनको पाटो हेर्दाखेरि चाहिँ मैले त्यो भेटाएको छु बाल्यकालको कुनै यस्तो घटना तपाईँ सम्झनुहुन्छ जसले गर्दा तपाईँलाई लेखक बन्नको लागि झकझक्याएको होस् त्यस्तो एउटा मात्रै घटना त छैन घटनाक्रमहरू छन् त्यसमा चाहिँ मैले पढ्दाखेरि नै अब भनौँ बिपी कोइरालाका किताबहरूबाट पढ्न सुरु गरेँ भूपी शेरचन्दका कविताहरू पढ्न सुरु गरेँ त्यहाँबाट नै त्यस्तो लेख्न पाए हुन्थ्यो भन्ने मलाई प्रेरणा त्यहीँबाट मिल्यो अनि अलिकति कसैको दिमाग चाहिँ कल्पनाशील छ भने उसलाई यो साहित्यतिर आख्यानतिर विशेष रुचि जाग्न सक्छ म सानैदेखि अलिक कल्पनाशील मान्छे थिएँ भन्ने मेरो आफ्नो ठहर छ त्यसले गर्दाखेरि अब ती सबै घटनाक्रमहरू सानातिना कुराहरूलाई सूक्ष्म रूपले हेर्ने एउटा बानी थियो त्यसले गर्दाखेरि नै अब साहित्यतिर लेख्नेतिर लेखन कार्यतिर चाहिँ मेरो रुचि जागेको थियो हुने बिरुवाको चिल्लो पात भनिन्छ तपाईँ एक बिरुवा एक फुल हुनुहुन्छ अहिले सुगन्ध छरिरहनु भएको छ तपाईँको लेखहरू यति चर्चित छन् र समरलभको कुरा म निकाल्न चाहन्छु समरलभमा धेरै प्रश्न गरेका छन् कि यो सत्य घटना हो या कपोकल्पित यो प्रश्नको उत्तर दिँदा दिँदा म पनि एकदमै थाकिसकेँ विगत डेढ वर्षदेखि यो एकदमै काल्पनिक कथा हो अब काल्पनिक भन्नुको माने पुरै काल्पनिक भनेर त भन्न मिल्दैन लेखकले एउटा केही कृति लेख्दाखेरि केही लेख लेख्दाखेरि काहीँ न काहीँ लेखक कुनै न कुनै रूपमा आबद्ध भएको हुन्छ र उसले आफूले देखेको या आफूले भोगेको कुराहरूलाई नजिकबाट उसले अध्ययन गर्छ र त्यसलाई चाहिँ आफ्नो सृजनामा ढाल्छ र म पनि के भन्छु भने अनेक पात्रहरूमा मैले आफूले भन्न चाहेका कुराहरू मैले भनेको छु त्यसमा त्यो उनीहरूले पुरै कथा काल्पनिक होइन पात्रहरू काल्पनिक हुन् ती काल्पनिक पात्रहरूलाई लेखकले के वास्तविकताको लेपन लगाएर आफ्नो कथा भन्ने कोसिस गरेको छ यहाँ हामीले बुझ्नुपर्ने कुरा या भनौँ दर्शकहरूले बुझ्नुपर्ने कुरा सत्य घटनामा आधारित होइन तर पनि पढिरहँदाखेरि कहाँ कहाँ यो तपाईँ आफै नै त्यहीँ हुनुहुन्छ कि भन्ने कुरा हामीले फिल गर्न पाउँछौँ यो समरलभ त्यो निश्चय पनि पाइन्छ यो नै लेखकको एउटा सफलता हो किनभने मैले लेख्दाखेरि पनि म हरेक पात्रहरूमा डुबेर हरेक पात्रहरूको घटनाक्रमहरूमा जोडिएर पात्रहरू जहाँ जहाँ जान्छन् त्यहीँ त्यहीँ आफू गएर हुन त एउटा के एउटा सत्य घटना सत्य कुरा के म भन्छु भने पात्रहरू जस्तो समरलभको कन्टेक्स्टमा चाहिँ पात्रहरू जहाँ जहाँ डुलेका छन् प्राय अधिकांश ठाउँमा गइसकेको छु नर्वे बाहेक नर्वेको घटना चाहिँ मैले विशुद्ध
रिसर्च गरेर लेखेको हो त्यो अलिकति बाहिर साथीभाइहरूको सर सहयोगबाट त्यो ठाउँका प्रसङ्गहरू मैले उल्लेख गरेको तर त्यो नेपालमा भएका ठाउँहरू इन्डियामा भएका ठाउँहरू म आफै गएको छु त्यो हुनाले मलाई सजिलो पनि भयो एक हिसाबले त्यो हिसाबमा पनि काल्पनिक भनिहाल्नु त मिल्दैन समर लभ लेखिरहँदा त मलाई लागेको थियो कि अब फेरि समर लभ त्यो लेख्छु भनेर मलाई लागेको थिएन मैले किताबको पाण्डुलिपि प्रकाशकलाई बुझाउँदासम्म मलाई कहीँ कतै लागेको थिएन कि यहाँ पार्ट टू लेख्ने ठाउँ सिक्वल लेख्ने ठाउँ पनि छ भनेर पहिलो चोटि चाहिँ मलाई प्रकाशक अजित बरालले भन्नुभयो यो यसमा सिक्वल लेख्ने ठाउँ पनि रहेछ त्योभन्दा पनि अगाडि यसलाई कथा इन्कम्प्लिट भयो पुरा गर्नु पऱ्यो भन्ने उहाँको एउटा आग्रह थियो तर मैले कथालाई पुरा गर्न चाहिनँ किनभने ओपन इन्डिङ चाहिँ गर्न चाहेँ पाठकहरूले आफ्नो हिसाबले अन्त्य बुझुन् के भन्न खोजेको हो यसले आफ्नो हिसाबले ढालेर बुझुन् भन्ने मलाई लागेको थियो तर पछि पछि जब किताब पपुलर हुँदै जान थाल्यो पाठक अधिकांश पाठकहरूले पढ्दै जान थाल्यो तब चाहिँ मलाई यसको सिक्वल लेख्नु पऱ्यो पाठ आउनु पऱ्यो भनेर एक किसिमको दबाब जस्तो आउनु थाल्यो अनि त्यो हिसाबले लेख्नुपर्ने रहेछ है यत्रो पाठकले माया गरेका छन् यत्रो पाठकका जिज्ञासाहरू छन् म किन नमेटाउँ भन्ने मलाई लाग्यो यहाँ अहिले कस्तो चलन पनि आइरहेको छ भने झोला जुन अहिले फिल्ममा परिणत भइसकेको छ चल्यो पनि त्यही कारणले गर्दा गरिमा पन्त उहाँ सर्वोत्कृष्ट नायिका पनि हुनुभएको छ अवार्ड पाउनु भएको छ तपाईँले समर लभ सिक्वल नरखिकन फिल्म बनाउनु भएको भए फिल्म बनाउने मेरो क्षेत्रभित्र पर्दैन यद्यपि फिल्मका फिल्म बनाउने प्रसङ्गहरू बेला बेलामा उठ्ने गरेका छन् बेला बेलामा विभिन्न व्यक्तित्वहरूसँग फिल्मकर्मीहरूसँग मेरो भेटघाट हुने गरेको छ र फिल्म बनाउने विषयमा कुरा अगाडि बढिरहेको हुन्छ कसैसँग के कुरा मिल्दैन कसैसँग के कुरा मिल्दैन त्यो भइरहेछ अहिलेसम्म मन चाहिँ छ एकदमै छ किनभने आफूले सिर्जना गरेको एउटा उपन्यास जुन एकदम चर्चित भयो त्यसलाई एउटा फिल्मको रूपमा पनि दिउन भन्ने मलाई लाग्छ अधिकांश लेखकहरूलाई यस्तो लाग्न सक्छ आफूले लेखेको कथा अथवा चाहिँ उपन्यासमाथि सिनेमा बनोस् भन्ने मेरो पनि त्यो धारणा छ अहिलेसम्म पनि छ जीवित छ र कुनै पनि बेला फिल्म बन्छ भनेमा म एकदम पूर्ण विश्वस्त छु तपाईँलाई अर्को एउटा प्रश्न सोध्न मैले चाहेँ पहिलो कृति प्रकाशित गर्दा र अहिले पछिल्लो समयमा तपाईँ आइपुग्दाखेरि तपाईँको ज्ञानको लेभल बढिसकेको छ तपाईँ परिपक्वता भइसकेको छ त्यो क्षण तपाईँ सम्झनुहुन्छ कि पहिलो कृति लेखिरहँदाखेरि तपाईँले आएका अप्ठ्यारा क्षणहरू परिस्थितिहरू निश्चय पनि केही अप्ठ्याराहरू छन् र यसमा अहिलेको अवस्थासम्म आइपुग्दाखेरि केही खुड्किलाहरू उक्लिएको पनि छु तर यसमा लेख्दाखेरि भन्दा पनि मलाई प्रकाशन गर्दाखेरिको समस्या चाहिँ म बताउन चाहन्छु लेख्नलाई त अब लेखकले जहाँ गए पनि जस्तो अवस्थामा भए पनि लेख्ने काम उसको धर्म नै लेख्ने हो चाहे किताब बिकोस् या नबिकोस् या प्रकाशक कस्तो फेला पर्छ त्यो आफ्नो ठाउँमा छ तर सुरुवाती दिनहरूमा नयाँ लेखकलाई कसैले पनि राम्रो प्रकाशकले हत्तपत्त किन विश्वास गर्ने भन्ने प्रश्न चिन्ह चाहिँ एउटा रहिरहेछ तर पनि म पनि भनौँ न दोस्रो कृति आउने बेलासम्म पनि म नयाँ भन्नु आफूलाई भन्न रुचाउँछु किनभने पहिलो कृति पाँच पोखरी प्रकाशन गृहबाट छापिएको थियो त्यहाँबाट किताब छापेपछि त्यो किताब त्यति धेरै पपुलर हुन सकेन त्यति धेरै आम पाठकमा जान सकेन अब त्यसमा चाहिँ सायद कथा आफैमा पनि एउटा कम बिक्ने विधा पनि हो प्लस अर्को कुरा के भने कसरी हामी मार्केटिङ गर्छौँ भन्नेमा पनि धेरै कुराहरू भर पर्छन् त्यसले गर्दा ती क्षणहरूमा अप्ठ्यारोहरू निकै थिए एउटा किताबको रिभ्यू लेख्नको लागि पनि धेरै मिहिनेत गर्नु पर्थ्यो अब प्रकाशकहरूले पहल त्यति बेला गर्दै नै थिए सबै प्रकाशकको त्यो खालको डिल हुँदैन त्यो खालको पहुँच हुँदैन मलाई एकदम गाह्रो थियो किताबको रिभ्यू लेखाउन गाह्रो भएको थियो किताबको पब्लिसिटी गर्न गाह्रो भएको थियो तर पछि फाइन प्रिन्टमा आइसकेपछि फाइन प्रिन्ट आफैमा एउटा अहिले नेपालको भनौँ न नम्बर वान नै मानिन्छ प्रकाशन गृह त्यहाँ गइसके पछाडि मलाई ती सबै अप्ठ्याराहरू चाहिँ सजिलो भयो किनभने लेखाइमा दम रहेछ भने चाहिँ पछि राम्रो प्रकाशकले पत्याएपछि त्यसलाई प्रमोसन पनि मलाई लेखक आफै जुटिराख्नुपर्छ भन्ने छैन प्रकाशकले धेरै थोक गर्दो रहेछ भने मैले दुइटा अन्तर चाहिँ भेटाएको छु लेखन कार्यमा लागिसक्नु भएको छ लेखक हुनुहुन्छ लेखक भएर चर्चित हुनको लागि राजनीतिले पनि फरक पार्छ मलाई लाग्दैन राजनीतिले लेखकलाई के फरक पार्छ राजनीतिभन्दा पर बसेर पनि धेरै थोक गर्न सकिन्छ तर राजनीति एउटा यस्तो विषय हो अथवा यस्तो क्षेत्र हो जसले चाहिँ लेखकलाई मात्र होइन सबैलाई सबै वर्गलाई त्यसले उत्तिकै प्रभाव पार्छ किनभने हाम्रो दैनिक जीवनमा आइपर्ने समस्याहरू अप्ठ्याराहरू अथवा सजिला बाटाहरू सब सजिला पक्षहरू सबै कुरालाई राजनीतिले प्रत्यक्ष प्रभाव चाहिँ पारेको हुन्छ त्यो हकमा सबै देशवासीलाई त राजनीतिले असर पार्यो नै तर राजनीतिको लेखकलाई मात्रै असर भनेर चाहिँ म भनि चाहिँ हाल्दिनँ यहाँ मैले तपाईँलाई सोध्न चाहेको कुरा चाहिँ के हो भने पाँच पोखरी प्रकाशनको पाँच पोखरी थियो त्यहाँबाट निकाल्दाखेरि
तपाईँको पुस्तक त्यति धेरै नबिकेको या नचलेको कुरा तपाईँले गर्नुभयो फाइन प्रिन्टमा आउँदाखेरिको जुन तपाईँले सफलता पाउनुभयो यसमा केही छ? यसमा राजनीति भनेर त्यो खालको पुस्तक बजारको राजनीति आफ्नो ठाउँ मैले त्यति बेला बुझि पनि सकेको थिएँ राजनीति पुस्तक व्यवसायको पुस्तक बजारको राजनीति कस्तो छ कसरी त्यस असर गरेको छ मैले बुझेको थिएँ तर एउटा सानो प्रकाशन गृह र ठुलो प्रकाशन गृह भनेर आफै त्यो छुट्टिदो चाहिँ रहेछ कि अब लगानी गर्नेदेखि लिएर कति छाप्नेदेखि लिएर कसरी बजारमा पुर्याउनेदेखि लिएर त्यो सबै स्ट्राटेजीहरू एउटा परिपक्व प्रकाशक गृहले प्रकाशन गृहले नै गर्न सक्छ भन्ने मलाई लाग्छ तर मैले त्यो पाँच पोखरी चाहिँ परिपक्व थिएन भन्न खोजेको होइन सबै प्रकाशकको आफ्नो एउटा जान्ड्रामा काम गरिरहेको हुन्छ पाँच पोखरीको एउटा एक किसिमको जान्ड्राका किताबहरू उहाँहरूले निकाल्नुहुन्छ फाइन प्रिन्टले एक किसिमको जान्ड्राको किताबहरू निकाल्नुहुन्छ सबैले सबैको आफ्नो एउटा हुन्छ तर अब अलिकति परिपक्व भइसके पछाडि धेरै किताबहरू छापिसके पछाडि त्यसको मार्केटिङ कसरी गर्ने त्यो कुराहरू चाहिँ फरक पर्दो रहेछ मैले भेटाएको लेखकलाई प्रकाशक राम्रो चाहिने हो कि प्रकाशकलाई लेखक राम्रो चाहिने होइन यो दुवैलाई दुवै चाहिन्छ जबसम्म प्रकाशकलाई पनि राम्रो लेखकको सधैँ खोजी भइरहेको छ किनभने प्रकाशक ठुलो प्रकाशन गृह भन्नेमा जे पाए त्यो छापेर प्रकाशक पनि अगाडि बढ्न सक्दैन र लेखकले पनि राम्रो लेख्ने छ भने उसको चाहिँ उचित बजार व्यवस्थापन हुनुपर्छ र उसलाई पनि राम्रो प्रकाशक चाहिन्छ दुवै एउटा आपसी कुरा हो यो लेखकमा हुनुपर्ने गुण चाहिँ के हो लेखकमा त्यसो त अब हरेक लेखकको आफ्नो तर्क हुन्छ होला मलाई के लाग्छ भने लेखकमा सबभन्दा पहिला कुरो एउटा भाषा चाहिँ राम्रो हुनुपर्छ लेखन शैली राम्रो हुनुपर्छ अलिकति नयाँपन दिन खोज्नुपर्छ अनि राम्रो लेखक बन्नको लागि अलिकति घुम्ने फिर्ने कुनै पनि चिजहरूलाई सूक्ष्म रूपले कसरी अध्ययन गर्ने भन्ने कुराहरू हुनुपर्छ अध्ययन हुनुपर्छ अनुसन्धान हुनुपर्छ सबै कुराहरू भए पनि लेखक एउटा राम्रो लेखक हुनसक्छ तपाईँमा के गुण छ जस्तो लाग्छ मैले आफूमा कस्तो गुण छ भनेर भन्नुभन्दा पनि यो त पाठकहरूले अथवा अरूहरूले भन्ने कुरा हो तर मलाई मैले भने नि मैले अघि पनि भने केटाकेटी बेलादेखि अलिक एउटा रुचि थियो साहित्यप्रतिको अनुराग थियो त्यो अनुराग नै यसरी पछिल्लो समयमा प्रस्फुटित भयो म पनि पढ्ने अलिअलि पढ्ने मान्छे थिएँ धेरै पढ्ने भन्दिनँ म अहिले त पढ्दै पढ्दिनँ भन्दा पनि हुन्छ ठ्याप्पै पढ्दिनँ थोरै थोरै भए पनि पढ्थेँ म त्यति बेला त्यसले अलिकति चाख भने मुख्य कुरा चाहिँ रुचि रहेछ कि त्यसमा एकदम धेरै रुचि भयो भने दखल भन्ने कुरो आफै बिस्तारै आउँदो रहेछ तर जबरजस्ती रुचि नै नभइकन म लेखकै बन्छु भनेर लाग्यो भने त हुँदै हुँदैन त्यो रुचि भन्ने कुरो चाहिँ पहिल्यैदेखि हुनु पर्दो रहेछ मलाई ममा रुचि थियो ममा म लेख्छु म पब्लिस राइटर हुन्छु कुनै न कुनै बेला भन्ने थियो र त्यो भइयो भन्ने लाग्छ प्रशंसकले प्रशंसाको शब्द कस्ता प्रयोग गर्छन् तपाईँको लागि यो त भनिसाध्य छैन कस्तो भन्छ भने यो कृति पढेर त अब भनौँ न डाई हार्ड फ्यान भन्ने एउटा प्रचलित टर्म छ यो टर्म चाहिँ धेरैजनाले भने हुन्छ प्रशंसकहरू भेट्न चाहन्छन् होइन कुरा गर्न चाहन्छन् फोनमा पनि अब गर्न चाहन्छन् सकेसम्म भनौँ न पुस्तकका बारेमा त्यहाँका पात्रहरूका बारेमा धेरै जिज्ञासाहरू लिएर आउँछन् एकदम आत्मीय हुन खोज्छन् त्यो सबभन्दा ठुलो पुरस्कार पनि आखिर यही नै रहेछ कि प्रशंसकहरू युवती नै हुन्छन् प्रायः होइन युवा युवती पनि छन् युवा पनि छन् दुवै मैले यो यसको आँकडा मलाई थाहा छैन मैले यो लेखाजोखा पनि गरेको छैन दुवै मात्रामा मलाई के लाग्छ पुरुष बढी छन् या महिला मलाई लाग्छ दुवै छन् अझ म त के भन्छु भने पुरुषहरू चाहिँ अब भनौँ न ल एक्चुली भेट्न मन लाग्यो हजुरसँग भनेर चाहिँ स्पष्ट रूपले भनिहाल्न सक्छन् तर महिलाहरूमा अलिकति त्यो भन्न आँट आउँदैन अलिकति सामाजिक कुराहरू छ सङ्कुचित हुन्छ उनीहरू भन्न सक्दैन तै पनि अब भनौँ न नजिक हुन खोज्ने खालका त्यो खालका दुवै जेन्डरका मान्छेहरू छन् कसैले भन्नुभएको छ तपाईँलाई भेटौँ धेरैले भने मैले म अधिकांश भनौँ न म एउटा यस्तो लेखक आफूलाई ठान्छु भने कोही पाठकले चाहिँ ल एकदम तपाईँबाट धेरै प्रभावित भयो भेटौँ भन्यो भने म भेट्छु उसलाई गएर म त्यो एउटा पढ्दा त्यो खालको म राख्दिनँ किनभने हामीले हाम्रा पाठकहरूसँगको अन्तर्क्रिया गरेर नै हामीले अगाडि बढ्ने हो हामीले उनीहरूबाटै सरसल्लाह लिने हो कस्तो लेख्यो मैले आफूले कस्तो गरेँ भनेर उनीहरूबाटै परीक्षाफल हामी हाम्रा वास्तवमा गुरु भनेकै उनीहरू नै हुन् परीक्षा हामीले दिने हो रिजल्ट उनीहरूले बताउने हो राम्रो तैँले राम्रो गरिस् कि नराम्रो गरिस् भनेर सो उनीहरूसँग हामीले चाहिँ अलिकति कन्ट्याक्टमा रहिराख्नुपर्छ भन्ने मेरो आफ्नो धारणा चाहिँ रहेको अहिलेसम्म भेट्नु भएको छ धेरैलाई भेटेको छु मैले धेरैलाई भेटेको छु कसरी सम्झिनुहुन्छ विशेष यो यति धेरै भेटेको छु कि मैले अहिले सम्झिनलाई यो थियो भन्ने नै छैन धेरै भेटेको छु धेरै कुराहरू छन् धेरै पाठकहरूसँग अन्तर्क्रिया भएको छ धेरैसँग बसेर गफ गरिया छ चिया खाइया छ खुसी लाग्छ यो कुराहरू सम्झन योग्य कसैको मैले हरेक इन्टरभ्यूमा एउटा भन्ने गरेको छु एउटा कार्यक्रममा म हेटौँडा गएको थिएँ त्यो कार्यक्रममा जाँदाखेरि त्यहाँ चाहिँ पोखरादेखि लिएर अनि चितवनदेखि लिएर पाठकको भाइहरू भेट्न आउनुभएको थियो अनि त्यो भनौँ एउटा मलाई चाहिँ एकदम खुसी लाग्यो क्या उहाँदेखि एउटा मलाई एक झल्को
तपाईँको एक झल्को देख्नको लागि मात्रै आएको भनेर गएँ, बिचमा कार्यक्रम पनि पुरा नभइकन अटोग्राफ लिएर गएँ। यी कुराहरू चाहिँ अब ठाउँ ठाउँमा जाँदाखेरि पनि अटोग्राफ लिनेदेखि लिएर फोटो खिच्नेदेखि लिएर यो खालको पाठकहरू चाहिँ धेरै भेटिएको मैले पाएको छु। कोही पाठक हुनुहुन्छ तपाईँलाई प्रेम प्रस्ताव राख्ने? यो त एकदम गोप्य कुरा भयो होइन, तैपनि कोही होइन, धेरै हुनुहुन्छ, धेरै नै हुनुहुन्छ। अब सबैसँग प्रेम गर्दै हिँड्ने कुरो पनि हुँदैन, त्यो भएकोले प्रेम प्रस्तावहरू त निकै आइरहेकै हुन्छन्। तपाईँको फेसबुक स्ट्याटसमा हामीले देख्छौँ धेरै नै प्रेममय कुराहरू हुन्छन्। हजुर, ती प्रेममय कुराहरूमा धेरै नै मोहित हुन्छन्। कतिपय यस्ता कुराहरू हुन्छन् जुन तपाईँको आफ्नै कुरा हो कि जस्तो लाग्छ, तर तपाईँले कहिले काहीँ लेख्नुहुन्छ त्यो मेरो कुरा होइन। मैले कहाँबाट ल्याउनुहुन्छ यस्ता कुरा तपाईँ? मेरो अब भनौँ न, मेरो कामै त्यही हो क्या। एउटा ड्राइभरले चाहिँ राम्रो गाडी कसरी चलाउँछ, पाइलटले राम्रो प्लेन राम्रोसँग कसरी उडाउँछ, त्यस्तै मेरो पनि अब यहाँ भनौँ न होटल व्यवसायहरूले कसरी, वेटरहरूले कसरी खाना सर्भ गर्छ है, कुकले कसरी मिठो खाना बनाउँछ, त्यस्तै मेरो म पनि त्यही हो, त्यही ठान्छु आफूलाई। मेरो काम त्यो हो, सकेसम्म अब खाना मिठो बनाउनु पर्नेलाई मिठो बनाऊ भन्ने चाहिँ लाग्यो। यस्तै मलाई पनि आफूले लेखेका कुराहरू मिठो होस्, स्वादिलो होस् भनेर मिहिनेत गर्छु, सोध्छु, धेरै बेर घोटलिन्छु, यसले राम्रो रेस्पोन्स पाउँछ कि पाउँदैन भनेर चिन्तित रहन्छु। र अनि प्रेमको विषयमा चाहिँ मेरो एउटा जानरा नै यही भयो, मैले यसैमा हात हालेँ र स्ट्याटसहरूदेखि लिएर त्यसले के गर्छ भने स्ट्याटसले गर्दाखेरि कतिपय कुराहरू त्यहीँबाट पनि जन्मिन्छन् र कतिपय स्ट्याटसहरू पछि पुस्तकमा पनि राखिन्छ अथवा कतिपय स्ट्याटसहरू पुस्तकबाट निकालेर पनि छापार गरिन्छ। यसरी विभिन्न कोणबाट स्ट्याटसहरू पनि लेखिन्छ। यो यसलाई म आफ्नो काम नै ठानेको छु। तपाईँ सोसियल मिडियामा धेरै चर्चित हुनुहुन्छ, हामीले देखेका छौँ तपाईँको स्ट्याटसमा आउने लाइक र कमेन्ट हामीले देखेका छौँ, दर्शकहरूले पनि यो कुरा बुझ्नु भएको छ। कस्तो लाग्छ तपाईँलाई आफू एक सोसियल नेटवर्कमा पनि यति चर्चित हुनुहुन्छ, लेखक त हुनुहुन्छ नै, त्यसका बावजुद पनि अर्कै प्रकारको तपाईँले आफ्नो लेभल बनाइसक्नु भएको छ, कस्तो अनुभव हुन्छ? निश्चय पनि यो एउटा खुसी हुने अनुभव हो। अब स्ट्याटसहरूमा लाइकहरू कमेन्टहरू आउँदाखेरि हरेक फेसबुक प्रयोगकर्ता होस् या ट्विटर प्रयोगकर्ता होस् या अरू कुनै सोसियल मिडिया चलाउँछ, उसले सबभन्दा आफ्नो कुरालाई आफूले भन्न चाहेको कुरामा अरूको चाहिँ रुचि देखिएको हेर्न चाहन्छ। मलाई पनि खुसी लाग्छ, सबभन्दा पुरस्कृतै भएको एउटा महसुस हुन्छ। ओ, मलाई पुरस्कार दिएछ भने हरेक दिन चाहिँ स्ट्याटसहरूमा लाइक आउँदाखेरि अथवा कमेन्ट आउँदाखेरि अथवा चाहिँ मेसेज पनि आउँछ। हरेक एउटा स्ट्याटसकै लेख्न साथ धेरै पाठकहरूले चाहिँ मेसेज पनि गर्नुहुन्छ, स्ट्याटसको अर्थ के हो, कसलाई भन्न खोजेको हो, के हो, यो खालको चासो देखाउनुहुन्छ। सबभन्दा राम्रो लेखकहरूको लागि भनेको सबभन्दा ठुलो कुरो पाठकहरूको प्रशंसा, पाठकहरूको फिडब्याक, यही कुरा नै हुँदो रहेछ। कोही पाठक तपाईँलाई नराम्रो भन्ने अहिलेसम्म पाउनु भएको छ कि छैन? धेरै पाएको छु, नराम्रो भन्ने पनि पाएको छु। एउटा अलिकति सफलता, अलिक सफल हुन थालेपछि भनौँ, जुनसुकै पेसाको मानिस होस्, उसका केही विरोधीहरू, केही प्रतिद्वन्दीहरू पनि अब आउँदा रहेछन्। मैले पनि त्यो फिल गरेँ। सुरु सुरुमा मलाई कथाकी पात्र किताब आउँदाखेरि कसैले पनि गाली गरेन, सबैले कस्तो राम्रो लेख्छस् कस्तो राम्रो लेख्छस् भयो। अनि समर लभ आयो, सुरु सुरुमा नि राम्रै आयो, तर जब किताब धेरै फैलिन थाल्यो, धेरै चर्चित हुन थाल्यो, अनि चाहिँ गाली पनि सुरु हुन थाल्यो। मान्छेको स्वभाव कस्तो हुन्छ भने सय थरीको प्रशंसा गरे पनि त्यति फुरुङ्ग हुन्छ जति एक थरीको नराम्रो कुरा गर्दाखेरि त्यो फिल्डलाई छोड्ने बानी हुन्छ मान्छे। हजुर, तपाईँमा त्यो कहिले आएन? मलाई सुरुमा चाहिँ अलिकति अप्ठ्यारो लागेको थियो, अब आइन्दादेखि यस्तो कृति नै लेख्दिनँ भन्ने पनि लागेको थियो क्या मनमुनि, यो प्रेम सम्बन्धी म लेख्दिनँ भन्ने लागेको थियो। तर जब पछि हुँदै गएपछि पाठकहरूको यति माया पायो, यति माया पायो, यति चाहिँ रेस्पोन्स आयो कि अब त्यो दुई चारजना त्यस्ता गाली गर्नेहरू त चाहिने पनि रहेछ जस्तो लाग्यो। किनभने दुई चारजनाले गाली गऱ्यो भने नै अझ देखाइदिन्छु भन्ने खालको अलिकति क्याटलिसको काम गर्दो रहेछ क्या, अलिकति ऊर्जा दिँदो रहेछ। नभए अब त्यो सधैँभरि प्रशंसा सुन्दा चिनी पनि धेरै खायो भने तितो हुन्छ भन्छौँ नि हामी, त्यस्तै अब धेरै प्रशंसा कस्तो राम्रो लाग्यो भन्छन्, केही तरङ्गै आउँदैन भने पाठक, एउटा पाठकले लेखकलाई प्रशंसा गर्दाखेरि उसमा तरङ्ग आउनुपर्छ नि त, ओहो है मलाई राम्रो भन्यो भनेर मक्क पर्नुपर्छ नि त, त्यो भावनै सिलाउनु थाल्दो रहेछ क्या। अनि बेला बेलामा यस्तो गाली गर्नेहरू भयो भने चाहिँ अलिकति आफूलाई न्युट्रलाइज पनि गर्दो रहेछ, सम्हालिन सहयोग गर्दो रहेछ, नभए त मातिन्छ फेरि, ए म त राम्रो, मैले जे लेखेँ राम्रो भन्ने खालको भावना आउँछ। पाठकले तपाईँलाई प्रशंसा गर्नुहुन्छ, हामीले देखेका छौँ, कुनै लेखकले तपाईँलाई प्रशंसा गरेको कुनै कहानी? यो लेखकले प्रशंसा गर्ने भनेको चाहिँ अलिकति जटिलै प्रक्रिया रहेछ। अब आफू समकालीन लेखकहरूले, आफूभन्दा अगाडिका अग्रजहरूले त एकदमै कमै गरे, एकदमै थोरै मात्र मुठीभरका लेखकहरूले मात्रै तैँले राम्रै लेखिस् भनेर भन्नुभएको छ। आफ्नो समकालीनहरूले पनि अब अगाडि ठिक पार्नलाई ठिकै लेखेको छ पनि कतिले भन्छन् होइन, पछाडि कुरा पनि काट्ने धेरै हुन्छन्।
यो खालको प्रतिक्रिया चाहिँ त्यति दिनु जस्तो तपाईले मलाई अहिले सोध्नु भयो तपाईलाई कसको मन पर्छ को लेखक मन पर्दैन भनेर सोध्नु भयो नि मलाई बडो गाह्रो हुन्छ के त्यो अब भन्नु भने अब साथीभाइ रिसाउला नराम्रो भयो भएको कारणले नभन्नु भने नि अप्ठ्यारो त्यो खालको यो दुविधाले पनि अलिकति खुल्न नसक्ने हुँदो रहेछ अहिलेको अवस्था यस्तो छ कि पाठकहरू एकदमै कम छन् पुस्तक पढ्न मान्छेलाई फुर्सद छैन यस्तो अवस्थामा पनि तपाईको पुस्तक बिकिरहेको छ के छ तपाईमा यस्तो जुन यो अवस्था सिर्जना गरिरहेको छ भने पहिला यो कुरालाई अलिकति म सच्याउन चाहन्छु पाठक छैन भन्न मिल्दैन किन पहिलाको भन्दा हामी तुलना गर्नुपर्छ पहिला भन्दा अहिले धेरै पाठक वृद्धि भएको हामीले महसुस गरेका छौं पहिलाको जमानामा के थियो भने किताब 1000 छापिन्थ्यो अथवा 500 प्रति छापिन्थ्यो र त्यो किताब झोलामा बोकेर लेखकहरूले बाँड्दै बाँड्दै हिँड्थे त्यो खालको माहौल थियो पहिला अहिले किताब चाहिँ अहिले 20000 25000 अथवा 50000 सम्म बिकिरहेको अवस्था छ यो चाहिँ एउटा पुस्तक बजारमा एउटा राम्रो सिम्पटम देख्छु म मेरो किताब खास किन बिक्यो भने मेरो अरूहरू पनि बिकेको छ मेरो मात्रै बिकेको त होइन मेरो चाहिँ अलि विशेष किन बिक्यो यो भन्दाखेरि मैले एउटा सर्टेन एउटा युवावर्गलाई बढी फोकस गरेँ उनीहरूको कथालाई नै ठ्याक्कै दुरुस्तै बनाएर लेखिदिएँ त्यसले गर्दाखेरि कथालाई कथामा आफूलाई भेटाए उनीहरूले मलाई के लाग्यो भने यो धेरै धेरै पाठकहरूको चाहिँ कस्तो प्रतिक्रिया आयो भने यो कथा चाहिँ मेरो जीवनसँग मिल्यो भन्ने आयो त्यो उनीहरूले आफूलाई रिलेट गरेर पढ्यो अनि यसले गर्दाखेरि माउथ पब्लिसिटी बढी भयो एउटालाई मन पऱ्यो उसले फेसबुकमा सेयर गर्यो अथवा ट्विटरमा ट्विट गर्यो अथवा साथीहरूलाई क्यान्टिन गफ चिया गफमा भयो यसले चाहिँ किताबको चाहिँ बजार पहिलाभन्दा बढी फैलिँदै फैलिँदै अहिले झन् व्यापक फैलिरहेछ यो चाहिँ माउथ पब्लिसिटी बढी भयो किताबमा कन्टेन्ट राम्रो भयो भने किताबमा रिपिट भ्यालु भयो भने एउटै किताब पनि अब 70 चोटि पढेँ भने पनि मैले भेटाएको छु 70 चोटि 72 चोटि पढेँ भने पाठक समरलाई अब 2-4 चोटि पढ्नेलाई त म सामान्य नै हुन् भन्छु क्या मैले 5 चोटि पढेँ भने चाहिँ मलाई अचम्मै लाग्दैन किनभने 70 चोटि पढेँ भने 20 चोटि पढेँ 25 चोटि पढ्ने भन्ने भेटाएको छु मैले जति पढ्यो भने पुग्दैन भने पाठक भेटेको अवस्थामा यो कुरा चाहिँ पाठक छन् यो कन्टेन्टले तान्ने हो मान्छेलाई भन्ने मलाई लाग्छ तपाईँको कुराले हामीले यो अर्थ ल्याउन सक्छौँ प्रेम सम्बन्धी कुरा लेखियो भने चाहिँ पुस्तक बिक्दो रहेछ त्यसो पनि होइन प्रेम सम्बन्धी अनेक लेखिया छन् कति किताबहरूले बजार नपाएका पनि छन् प्रेम सम्बन्धी लेख्दैमा हिट हुने गैर प्रेम विषय फ्लप हुने भन्ने कुरो चाहिँ होइन कन्टेन्टले छुनुपर्छ गैर प्रेम विषयका कथाहरू पनि धेरै चर्चित भएका छन् होइन त्यो हुनाले जुनसुकै चिजमा हात हालौँ त्यो राम्रो हुनुपर्छ छुनु पर्यो त्यसले मान्छेलाई समर ल चर्चित हुनुमा तपाईँको मेहनत भन्नुहुन्छ है भाग्य दुवै कुरा हुनसक्छ किनभने मैले मिहिनेत गरेर त्यो किताब चाहिँ एकदम अब भनौँ न खराब पब्लिसरको हातमा परेको भए किताबले बजार लिन सक्दैन थियो किनभने पहिला मान्छेलाई थाहा हुनु पर्यो यस्तो किताब आएको छ भने थाहा हुनु पर्थ्यो त्यो थाहा नहुन्जेलसम्म किताब गोदाममा राखेर मात्र किताब अगाडि जाने त होइन हामीले किताबको मात्र केस होइन जुनसुकै केसलाई पनि जुनसुकै प्रडक्ट हामी बनाऊँ त्यसको विज्ञापन जरुरी छ त्यसको बजार जरुरी छ बजार छामेर बजार हेरेर त्यसलाई अगाडि बढाउनुपर्छ भन्ने लाग्छ राम्रो पब्लिसर भेटाएँ त्यो मेरो लक हो ठिक समयमा किताब लेखिसकेको अवस्थामा भेटाउनु मेरो भाग्य हो त्यसको प्रमोसन जुन हिसाबले भयो जुन टाइमिङ भयो सबै कुरामा लक पनि हो तर त्यसको लकले मात्रै त हुँदैन मान्छेलाई सामान गतिलो भएन भने लकले अथवा बजारले मात्रै त केही गर्ने पनि होइन मेरो प्रडक्ट राम्रो थियो म विश्वास गर्छु आफ्नो प्रडक्टमा समर लभ 2 आउँदैछ बजारमा कहिले आउँदैछ असार अन्तिममा आउने भन्ने कुरो भएको छ किताबको सबै कुराहरू सकिसकेको छ प्रुफ भइसकेको छ लेआउट भइसकेको छ अब खालि प्रेसमा जान मात्रै बाँकी भएको छ किताब असार अन्तिमसम्ममा ल्याउँछौँ सुबिनजी हामीले कुराकानी धेरै लामो गरिसकेका छौँ सोध्नै मन लागेको कुरा के छ भने लेखक भएर के बाँच्न पुग्छ बाँच्न सकिन्छ लेखक भएर अहिलेको समयमा बाँच्न पुग्ने अवस्था आइसकेको मैले देखाएको छु धेरै लेखकहरू अहिले आफ्नो सबै कामधन्दा छोडेर फुल टाइम राइटिङ भनेर पेसालाई नै अङ्गीकार गर्न खोजिरहनु भएको छ अहिले लेखकहरू पनि सेलिब्रिटी हुन थालेका छन् पहिला लेखक भन्ने बित्तिकै एकदम झोला बोकेर झुत्रे पाराले दाह्री पालेर दुःखी भएर दरिद्र भएर माग्दै हिँड्ने खालको भनेर त्यो परिकल्पना गरिन्थ्यो यो मेरो भनाइ होइन फेरि है म विवादमा मुछिन चाहन मेरो भनाइ होइन यो भनाइ चाहिँ मलाई भन्ने मलाई असङ्ख्य पाठकहरूले पहिला यस्तो सुनिन्थ्यो अहिले तपाईँलाई देख्दाखेरि अब मेरो फेसबुकमा फोटोहरू सेयर गर्छु त्यसमा त्यो देखेर तपाईँ लेखक पनि यस्तो हुन्छ भन्ने खालको गर्नुहुन्छ भन्नुको माने के हो भने त्यो अहिले चाहिँ लेखेर एकदम व्यावसायिक लेखनले लेखकहरूलाई निकै माथि पुर्याएको छ आर्थिक स्थितिलाई पनि लेखकले एउटा चाहे जस्तो जीवनयापन गर्न सकिन्छ तथापि कस्तो जीवनयापन गर्ने भन्नेमा चाहिँ त्यसमा चाहिँ सन्देह छ अब हाई फाई जीवन पनि नपुग्ला
तर एउटा सामान्य नेपाली नागरिकले खान पुग्ने जति चाहिँ मजाले उसले सक्छ एउटा नेपालको एउटा सेक्सन अफिसर जतिको अब भ्रष्टाचार बाहेकको हिसाब गरौँ त्यो हिसाब गर्ने हो भने उसले मजाले राम्रो जीवनयापन गर्न सक्छ भन्ने अहिले देखिसकेको छ कतिपय लेखकहरूले आफ्नो आर्थिक स्थितिलाई निकै उगासिसक्नु भएको छ कार्यक्रम सेलेब्स टक चर्चित व्यक्तिहरूलाई ल्याउने कार्यक्रम हो तपाईँ यहाँ हुनुहुन्छ यो यसको प्रमाण हो कि तपाईँ पनि सेलिब्रेटी हुनुहुन्छ र यहाँ कुरा निकाल्न मैले चाहेँ कि वर्ष खेलाडी घोषणा गरिन्छ नेपालमा वर्ष लेखक छैनन् के भन्नुहुन्छ अब यो चाहिँ लेखकले बोल्ने भन्दा पनि उचित यसको निकायहरू अब के छ कसले गर्ने आयोजकको प्रायोजकको यी कुराहरू आउँछन् गरे त राम्रो किनभने यसले खेलाडीहरूलाई ऊर्जा दिए जस्तै लेखकहरूलाई पनि ऊर्जा दिन्छ लेखकहरू पनि लाई पनि भनौँ न एक किसिमको त्यसमा त्यो फिल्डमा पनि चाम छ भन्ने कुरा बुझ्न सकिन्छ अझै पनि के देखाएको छु भने नेपालको सिनारीमा बच्चाहरूलाई चाहिँ त्यही हिसाबले चाहिँ हामीले सिकाउने गरेका छौँ बाबु के भन्छस् भन्दाखेरि डक्टर बन्छु वा इन्जिनियर बन्छु भन्छ होइन त्यो बाहेक त अरू पेसामा आँखै लाग्दैन नेपाली अभिभावकहरूको अनि बाबु के भन्छस् भन्दा म क्रिकेटर बन्छु बाबु के भन्छस् भन्दा म लेखक बन्छु त्यो खालको सिनारी पनि आउनुपर्छ सायद आउँछ भन्नेमा म विश्वस्त छु र वर्ष लेखक पनि सायद चाँडै नै कसैले गर्नुहुन्छ आयोजना प्रायोजन गर्नुहुन्छ भन्ने मलाई लाग्छ यो हाम्रो कुराकानीले कसै न कसैको मन मस्तिष्कमा पुगिसकेको छ यो कुरालाई मनन गर्नुहोस् यो अत्यन्त महत्त्वपूर्ण विषय हो हामीले यसलाई उठायौँ सुबिनजी हामी लगभग कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ तपाईँलाई भन्न मन लागेका के कुरा छन् भने भन्न सक्नुहुन्छ मलाई यहाँसम्म पुर्याउने मेरा सम्पूर्ण पाठकवृन्द दर्शकवृन्द सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो पुस्तक समरलभ टू पनि अब असार अन्तिमतिर आउँदैछ मैले भन्नै पर्ने एउटा कुरा के छ भने लेखकहरूको किताब सकेसम्म किनेर पढिदिनु भयो भने लेखकहरूलाई पनि एउटा ऊर्जा मिल्छ उनीहरूको आर्थिक स्थितिमा पनि अलिकति राम्रो हुनसक्छ जसरी हामी अब सिनेमामा खर्च गर्छौँ अथवा अन्य कुराहरूमा खर्च गर्छौँ त्यसरी किताब किन्नमा कहिले पनि कन्जुसाई नगरौँ किताब सकभर बाँडेर भन्दा पनि किनेरै पढौँ भन्ने म मेरा पाठकहरूलाई मेरा दर्शकहरूलाई भन्न चाहन्छु धन्यवाद धन्यवाद छ तपाईँ कार्यक्रम सेलेब्स टकमा आइदिनु भयो तपाईँको अमूल्य समय दिनुभयो त्यसको लागि आभार व्यक्त गर्न चाहन्छु र कस्तो फिल भयो सेलेब्स टकमा आएर मलाई एकदमै खुसी लागेको छ मेरो आफूले कतिपय भन्न मन लागेका कुराहरू मैले पाठकसँग मैले पुर्याउन पाएको छु र मलाई यो अवसर दिनुभएकोमा अरण्यको च्यानलमा र तपाईँमा पनि विशेष धन्यवाद ज्ञापन गर्दछु धन्यवाद छ तपाईँलाई धन्यवाद सेलेब्स टकमा आइदिनु भयो थ्याङ्क यू